कञ्चन भयो मन अब, कञ्चन भयो मन अब, जगतमा ज्योति फैलिएको छ। कञ्चन भयो मन अब, जगतमा ज्योति फैलिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। कञ्चन भयो मन अब, भयो उज्यालो जगतमा जब भयो तिमी मेरो। भयो उज्यालो जगतमा जब भयो तिमी मेरो। छुट्यो मोहको बन्धन पाई सहारा तिम्रो। साकार भयो सपना मेरो, मनमा उमंग छाएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। कञ्चन भयो मन अब, पाएर साथ तिम्रो धन्य भयो जीवन। पाएर साथ तिम्रो धन्य भयो जीवन। टुट्यो लोभको पासो आनन्दित भयो यो मन। खुसिया पार पाएर हर्ष विभोर भएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। कञ्चन भयो मन अब, जगतमा ज्योति फैलिएको छ। कञ्चन भयो मन अब, जगतमा ज्योति फैलिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। कञ्चन भयो मन अब। ओम शान्ति। आज विशेष सत्य बाबाको सद्गुरुबार रहेको छ। आज 2078 साल मङ्सिर 9 गते बिहिबार, तदनुसार 25/11/2021। बाबा भन्नुहुन्छ, मिठे बच्चे, आफ्नो तकदीर उच्च बनाउनको लागि रूहानी सेवाको शौख राख। सबैलाई ज्ञान धनको दान गरिराख। बाबा भन्दै हुनुहुन्छ, आफ्नो भाग्य बनाउनु छ भने आत्माहरूको सेवा गर्ने शौख राख्नु छ। र बाबा भन्नुहुन्छ, सबै आत्माहरूलाई ज्ञान धनको दान दिने, किनकि सबैभन्दा ठुलो दान नै ज्ञान धनको दान हो। ज्ञान अर्थात् के? स्वयंको परिचय, स्वयं भगवानको परिचय, उहाँसँग सम्बन्ध जुटाउने, यो सेवा गर्नु छ र सत्कर्म गर्ने श्रेष्ठ कर्मको ज्ञान दिनु छ। त्यसैले बाबा भन्नुहुन्छ, यसको धेरै शौख राख्नु छ। प्रश्न छ, रूहानी बाबाले यस्तो कुन चाहिँ श्रीमत दिनुहुन्छ
जुन आजसम्म कुनै मनुष्यले दिएनन्। बाबा सोध्दै हुनुहुन्छ, हामी आत्माहरूको पिता रुहानी बाबाले यस्तो कुन चाहिँ श्रीमत दिनुहुन्छ जुन कुनै मनुष्यले दिन सक्दैन, जो आजसम्म कसैले दिएका पनि छैनन्। बाबाको उत्तर छ, हे रुहानी बच्चाहरू, तिमीले रुहानी सेवामा दधिची ऋषिले जस्तै हड्डी देऊ। बाबाद्वारा जुन अविनाशी ज्ञान रत्न मिलेको छ त्यसको दान गर। यही हो सच्चा सेवा। यस्तो सेवा गर्ने मत कुनै पनि मनुष्यले दिन सक्दैन। रुहानी सेवा गर्नेहरू खुसीमा नाचिरहन्छन्। तकदीर उच्च बन्दै जान्छ। बाबा भन्दै हुनुहुन्छ कि यस्तो कुन चाहिँ ज्ञान हो जो एक शिव बाबाले नै दिनुहुन्छ, यस्तो श्रीमत एक शिव बाबाले नै दिनुहुन्छ जुन आजसम्म कुनै मनुष्यले दिएनन्। बाबा यसको उत्तर बडो प्यारले बताउनुहुन्छ। बाबा भन्नुहुन्छ, हे रुहानी बच्चाहरू, आत्मारूपी बच्चाहरू, हामीले यो रुहानी सेवामा, आत्माको सेवामा बाबा भन्नुहुन्छ दधेची ऋषिले जस्तै हड्डी हड्डी देऊ। र बाबाद्वारा जुन हामी बच्चाहरूलाई जुन अविनाशी ज्ञान रत्न मिलेको छ, बाबा भन्नुहुन्छ त्यसको दान गरिराख। यो नै सच्चा सेवा हो। सेवा त धेरै किसिमको छ, तर सच्चा सेवा बाबा भन्नुहुन्छ यो स्वयं भगवानले दिनुभएको सत्य ज्ञान, जो भगवानको श्रेष्ठ मत श्रीमत, यो दिनु नै वास्तवमा सच्चा सेवा हो। किनकि यस्तो सेवा कुनै पनि मनुष्यले गर्न सक्दैन, जो हामी बच्चाहरूले नै गर्न सक्छौँ। बाबा हुन्छ यो सेवा गर्ने मत पनि एक बाबाले दिनुहुन्छ, कुनै मनुष्यले दिन सक्दैनन्। जब हामी यसरी आत्माको सेवा गर्छौँ भने हामीमा धेरै खुसी, उमङ्ग, उत्साह आउँछ। बाबा भन्नुहुन्छ हामी खुसीमा नाच्दै रहन्छौँ, अर्थात् दिलमा धेरै उमङ्ग, उत्साह, खुसीको अनुभव हुन्छ। कारण किन कि जो आत्माले यो ज्ञान पायो ऊ पनि खुसीमा रहन्छ र भगवानलाई यति खोजिरहेका छन्। जब भगवानलाई भेटायो भने उनीहरूको खुसीको कुनै सीमा नै रहँदैन, जसले गर्दा ती आत्माहरूको दिलबाट दुआ निस्किन्छ हाम्रो लागि, र त्यो दुआ नै एउटा शक्तिको, एउटा खुसीको काम गर्छ, जसले गर्दा हामीलाई पनि भित्रभित्रै धेरै खुसी लाग्छ। र बाबा भन्नुहुन्छ साथसाथै आत्माको सेवा गरेको कारणले, सच्चा सेवा गरेको कारणले हाम्रो भाग्य पनि अर्कोतिर बढ्दै जान्छ। गीत छ, बदल जाए दुनिया न बदलेंगे हम। ओम शान्ति। बच्चाहरूले गीतका 2 लाइन सुन्यो। उनीहरूले त गीत बनाइदिएका छन्। जस्तै कसैको मगनी भयो भने यो त पक्का नै हुन्छ, स्त्री पुरुषले कहिले एकअर्कालाई छोड्दैनन्। कुनै वीरलाई यस्ता होलन् जो आपसमा मिलेनन् भने छोडी पनि दिन्छन्, हैन? त्यो कोटमा कोही न कोही मात्रै हुन्छ, बाँकी धेरै त मिलेरै बस्छ र मिलेरै बस्नु पर्छ भन्ने सोच सङ्कल्पले नै एक आपसमा सम्बन्ध जोडेका हुन्छन्। यहाँ तिमी बच्चाहरूले कोसँग प्रतिज्ञा गर्छौ? हामीले कोसँग गर्छौँ? ईश्वरसँग, जसको साथमा तिमी बच्चाहरूको वा प्रियतमाहरूको मगनी भएको छ। हाम्रो सगाई कोसँग भएको छ मगनी? एक बाबासँग। तर यस्ता बाबा जसले विश्वको मालिक बनाउनुहुन्छ उसलाई पनि छोडिदिन्छन्। यहाँ तिमी बच्चाहरू बसेका छौ। तिमीलाई थाहा छ अब बेहदका बाप दादा आउनुहुन्छ। यो अवस्था जुन तिम्रो यहाँ हुन्छ बाहिर सेन्टरमा हुन सक्दैन। यहाँ तिमीले सम्झन्छौ बाप दादा आउनुहुन्छ। बाहिर सेन्टरमा भन्छौ बाबाले चलाएको मुरली आउँछ। मधुबनमा डाइरेक्ट बाप दादा आउनुहुन्छ। यहाँ त के छ, बाप दादाले चलाउनु भएको मुरली आउँछ। यहाँ र त्यहाँमा धेरै फरक हुन्छ, किनभने यहाँ तिमी बेहदका बाप दादाको सन्मुख बसेका छौ। कहाँ बसेका छौ?
बापदादाको सन्मुख कहाँ हो त्यो? मधुवन। हामी सबै मधुवनमा बसेर बाबाको सन्मुख बसेर बाबाको मुरली सुन्दैछौँ। यो हामी स्मृतिमा राखौँ। त्यहाँ तिमी सन्मुख हुँदैनौ, चाहन्छौ सन्मुख गएर मुरली सुनौ। यहाँ बच्चाहरूको बुद्धिमा आउँछ बाबा अब आउनुहुन्छ, जस्तै अरू सत्सङ्ग हुन्छन् त्यहाँ सम्झिन्छन् फलाना स्वामी आउनुहुन्छ। कति फरक छ। अरू सत्सङ्गमा स्वामी आउनुहुन्छ, महात्मा आउनुहुन्छ, गुरु आउनुहुन्छ, अर्थात् देहधारी नै आउनुहुन्छ। तर हामी यहाँ बसिराख्दा हामीलाई के सङ्कल्प चल्छ? स्वयं निराकार भगवान साकार तनमा आउनुहुन्छ, बापदादा आउनुहुन्छ। बाबा भन्नुहुन्छ कति धेरै फरक छ। तर यो ख्याल पनि सबैको एकरस हुँदैन। कसैलाई सम्बन्धी याद आउँछ, बुद्धि एक गुरुको साथमा पनि टिक्दैन। कोही बिरलै हुन्छ जो स्वामीको यादमा बसेको होस्। दुनियाँमा पनि सत्सङ्गमा पनि गुरु आउनुहुन्छ भनिन्छ, तर याद फेरि आफन्तको नै हुन्छ। यहाँ पनि बाबा भन्नुहुन्छ त्यस्तै हो। यस्तो पनि होइन सबै शिव बाबाको यादमा रहन्छन्। बुद्धि दौडिरहन्छ, मित्र सम्बन्धी याद आउँछन्। सारा समय एउटै शिव बाबाको सन्मुख रह्यो भने अहो सौभाग्य। थाई यादमा कोही बिरलै रहन्छन्। यहाँ शिव बाबाको सन्मुख रहँदा त धेरै खुसी हुनुपर्छ। मधुवनमा कति खुसी लाग्छ। अतीन्द्रिय सुख गोपी वल्लभका गोप गोपिनीहरूसँग सोध। यो यहाँ गायन गरिएको हो। यहाँ तिमी बाबाको यादमा बसेका छौ, जानेका छौ अहिले हामी ईश्वरका बनेका छौँ। फेरि दैवी गोदमा हुन्छौँ। कसैको बुद्धिमा सेवा गर्ने विचार पनि चल्छ। यो चित्रमा यो थपघट गरौँ, यो लेखौँ। तर राम्रा बच्चाले सम्झन्छन् अब त बाबाबाट मात्र सुन्नु छ, अरू कुनै सङ्कल्प आउन दिँदैन। बाबाको चित्रमा पनि यो पोइन्ट भएको भए हुन्थ्यो, यो भएको भए यसरी सम्झौँ, त्यसरी सम्झौँ, एकातिर आउँछ। तर बाबा भन्दै हुनुहुन्छ कोही कोही बच्चाहरूलाई त यस्तो हुन्छ, जो राम्रो राम्रो बच्चाहरू हुनुहुन्छ त्यो बच्चाहरूलाई यस्तो विचार आउँछ कि बस एक बाबाको नै याद गरिराखौँ, बाबालाई नै सम्झिराखौँ, एक बाबाबाट नै सुनौँ। बाबा ज्ञान रत्नले झोली भर्न आउनु भएको छ। त्यसैले बाबासँग नै के गर्नु पर्यो? बुद्धि योग लगाउनु छ। नम्बरवार धारणा गर्नेहरू त हुन्छन् नै। कसैले राम्रोसँग धारणा गर्छन्, कसैले कम धारणा गर्छन्। बुद्धियोग अरूतर्फ दौडिरहन्छ भने धारणा पनि हुँदैन। कच्चा हुन्छौ। 1-2 पटक मुरली सुन्यौ, धारणा भएन भने बानी बस्छ। फेरि जति सुने पनि धारणा हुँदैन। कसैलाई सुनाउन सकिँदैन। जसलाई धारणा हुन्छ उसलाई सेवाको शौक हुन्छ। बाबु जति ज्ञान रत्नको धारण हुन्छ, किनकि ज्ञान रत्नको धारणबाट आफूलाई कति खुसी, उमङ्ग, उत्साह, शक्तिको अनुभव भइरहेको हुन्छ। जसले गर्दा लाग्छ कि सबैलाई यस्तै होस्, सबैले यो कुरा पाओस्। त्यसैले ज्ञान सुनाउन पनि धेरै इन्ट्रेस्ट लाग्छ, धेरै शौक रहन्छ, उमङ्ग रहन्छ। गएर ज्ञान धन दान गरौँ, किनकि यो धन एक बाबा सिवाय अरू कसैसँग छैन। बाबाले यो पनि जान्नुहुन्छ सबैलाई धारणा हुन सक्दैन। सबैले समान रूपमा उच्च पद पाउन सक्दैनन्। त्यसैले बुद्धि अन्त भट्किरहन्छ। भविष्यको तकदिर त्यति उच्च बन्न सक्दैन। फेरि कसैले स्थूल सेवामा अथक सेवा गरेर सबैलाई खुसी पार्छन्। कोही ज्ञान धनको दान गरेर खुसी पार्छन्, कोही बाबा भन्नुहुन्छ स्थूल सेवा गरेर खुसी पार्छन्। जस्तै भोजन पकाउँछन्, बाबा भन्नुहुन्छ। फेरि कसैले स्थूल सेवामा अथक सेवा गरेर सबैलाई खुसी पार्छन्। जस्तै भोजन पकाउँछन्, खुवाउँछन्, यो पनि एउटा विषय हो नि। सेवाको जसलाई शौक हुन्छ उसले अरूलाई नभनी बस्न सक्दैन। बाबाले हेर्नु पनि हुन्छ। कहीँ देह अभिमान त छैन। आफूभन्दा ठुलाको मान राख्छन् वा राख्दैनन्। ठुला महारथीहरूको
मान त राख्नुपर्ने हुन्छ। हो, कुनै सानो पनि समझदार भयो भने हुन सक्छ ठुलाले उनको मान राख्नुपर्छ, किनकि उनको बुद्धिले छलाङ लगाउन सक्छ। सेवाको शौक देखेर बाबा पनि खुसी हुनुहुन्छ नि, यसले राम्रो सेवा गर्छ। सारा दिन प्रदर्शनी सम्झाउने पनि अभ्यास गर्नु पर्छ। प्रजा पनि त धेरै बन्नु छ, लाखौं प्रजा चाहिन्छ, अरू त कुनै उपाय छैन। सूर्यवंशी, चन्द्रवंशी, राजा, रानी, प्रजा सबै यही बन्ने हुन्। बाबा भन्दै हुनुहुन्छ सत्ययुगको लागि सबै यही बन्छन्। त्यसैले सबैको समान किसिमको संस्कार हुँदैन, कर्म हुँदैन, व्यवहार हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ किनकि भेराइटी छन्। कति सेवा गर्नुपर्छ। बच्चाहरूको बुद्धिमा छ अहिले हामी ब्राह्मण बनेका छौँ। घर गृहस्थमा हरेकको अवस्था आआफ्नो हुन्छ नि, घरबार त छोड्नु छैन। बाबा भन्नुहुन्छ ठिक छ घरमा बस, तर बुद्धिमा यो निश्चय राख्नु छ। बाबा भन्दै हुनुहुन्छ घरबार छोड्नु छैन, तर बुद्धिमा यो निश्चय राख्नु छ। के निश्चय राख्नु छ? यो पुरानो दुनियाँ समाप्त हुन लागेको छ। हाम्रो अब बाबासँग मात्र काम छ। यो पनि जानेका छौँ कल्प पहिला जसले यो ज्ञान लिएको थियो उसैले लिन्छ। कसैले सुनेन भने दिक्क मान्नु पनि छैन, किनकि कल्प पहिला जसले लिएको छ उसैले लिन्छ। सेकेन्ड सेकेन्ड हुबहु दोहोरिरहेको छ। आत्मामा ज्ञान छ नि, बाबासँग पनि ज्ञान छ। तिमी बच्चाहरू पनि बाबा जस्तै बन्नु छ, पोइन्ट धारण गर्नु छ। सबै पोइन्ट एकैपटक सम्झाइँदैन, लक्ष्य पक्का राख्नुपर्छ। विनाश पनि सामुन्ने खडा छ, यो त्यही विनाश हो। सत्युग त्रेतामा कुनै लडाइँ आदि हुँदैनन्। त्यो त पछि जब धेरै धर्म हुन्छन्, सेवा वृद्धि हुन्छन् अनि लडाइँ सुरु हुन्छ। पहिला सुरुमा आत्माहरू सतो प्रधानबाट तल झर्छन्, फेरि सतो रजो तमोमा आउँछन्। यो सबै बुद्धिमा राख्नु छ। कसरी राजधानी स्थापना भइरहेको छ, यहाँ बसेका छौ, त्यसैले यो बुद्धिमा राख्नु छ। शिव बाबा आएर हामीलाई खजाना दिनुहुन्छ। कुन चाहिँ खजाना दिनुहुन्छ? ज्ञान धन, जसलाई बुद्धिमा धारण गर्नु छ। राम्रा राम्रा बच्चाहरूले लेख्छन्, लेख्नु राम्रो हो, यसबाट बुद्धिमा टपिक आइरहन्छ। आज यो टपिकमा सम्झाउने छु। बाबा भन्नुहुन्छ मैले तिमीलाई कति खजाना दिएको थिएँ। सत्युग त्रेतामा तिमीसँग अथाह धन थियो, फेरि वाम मार्गमा जानले कम हुँदै गयो, खुसी पनि कम हुँदै गयो, किनकि खजाना कम भएपछि खुसी कम त हुने नै भयो। तर वास्तवमा केही न केही विकर्म हुन लागे। वाम मार्गमा गएको कारणले झर्दा झर्दा कलाहरू कम हुँदै जान्छन्। सतो प्रधान, सतो रजो तमोको अवस्था हुन्छ नि। सतोबाट रजोमा आउँदा यस्तो पनि होइन तुरन्तै आउँछन्। तमो प्रधानमा पनि बिस्तारै बिस्तारै झर्छौँ, त्यसमा पनि सतो रजो तमो अवस्थाहरू आउँछन्। एकै पटक तमो प्रधान हुँदैनौँ, बिस्तारै बिस्तारै सिँढी उत्रिँदै जान्छौँ। कला कम हुन्छ, अब छलाङ लगाउनु छ। तमो प्रधानबाट सतो प्रधान कसरी बन्नु छ, यसको लागि कम समय बाँकी छ। गायन पनि गरिएको छ, चढे तो चाखे वैकुण्ठ रोस, फेरि त्यसपछि गिरे तो चकनाचुर। कामको थप्पड लाग्यो भने एकदम चकनाचुर हुन्छ, हात गोडा भाँचिन्छ। जस्तो कुनै मनुष्यले आफ्नो जीव घात गर्छन्। आत्मघात होइन, जीवघात भनिन्छ। त्यस्तै यो पनि आत्माको घात हुन जान्छ, कमाई सबै खत्तम हुन्छ। यहाँ त बाबाद्वारा वर्षा पाउनु छ, बाबालाई याद गर्नु छ, किनकि बाबाद्वारा बादशाही मिल्छ। आफूसँग सोध्नु छ, मैले बाबालाई याद गरेर भविष्यको लागि कति कमाई गरेँ? कुन कुरा सोध्नु छ हामीले? आफैले आफैलाई कि म
सारा दिनमा कति बाबालाई याद गरेँ, मैले यादको कति कमाइ गरेँ। भविष्यको लागि कति अन्धाहरूको लट्ठी बने, अर्को कति ज्ञानको अन्धकारमा रहेकोलाई ज्ञानको कति प्रकाष्ठा दिएँ, ज्ञानको लट्ठी कति बने। बाबा भन्छ अन्धाहरूको लट्ठी कति बने। घर घरमा सन्देश दिनु छ, यो पुरानो दुनियाँ परिवर्तन भइरहेको छ। बाबाले नयाँ दुनियाँको लागि राजयोग सिकाइरहनु भएको छ। सिँढीमा देखाइएको छ, यो बनाउन मेहनत लाग्छ। सारा दिन विचार सागर चलिरहन्छ, यस्तो सजिलो बनाउन जसलाई सबैले बुझुन्। हैन, कसरी सजिलो भन्दा सजिलो तरिकाले सम्झाउनको लागि चित्र बनाऊ भन्ने कुरा सोचिरहनुहुन्छ बाबा। सारा दुनियाँ त आउँदैनन्, देवी देवता धर्मका नै आउँछन्। तिम्रो सेवा त धेरै चल्नु छ। तिमीलाई थाहा छ हाम्रो क्लास कहिलेसम्म चल्छ? बाबा भन्दै हुनुहुन्छ, हामीलाई थाहा छ हाम्रो यो क्लास कहिलेसम्म चल्छ, कहिलेसम्म चल्छ होला। उनीहरूले त कल्पको आयु लाखौँ वर्ष भन्छन्, सम्झिन्छन्, त्यसैले शास्त्र आदि सुनाइ नै रहन्छन्। सम्झन्छन् जब अन्त हुन्छ अनि सबैका सद्गति दाता आउनुहुन्छ। फेरि जो हाम्रा चेलाहरू छन् उनीहरूको गति हुन्छ। फेरि हामी पनि गएर ज्योतिमा समाहित हुन्छौँ। सन्यासी महात्मा गुरुहरूले यस्तो सोच्नुहुन्छ। तर यस्तो त होइन, तिमीलाई थाहा छ हामीले अमर बाबाद्वारा सच्चा सच्चा अमर कथा सुनिरहेका छौँ। त्यसैले अमर बाबाले जे भन्नुहुन्छ त्यो मान्नु पनि पर्छ। केवल भन्नुहुन्छ, बाबाले भन्नुहुन्छ भने मान्नु पनि पर्यो। तर बाबाले के भन्नुहुन्छ? मात्रै मलाई याद गरेर पवित्र बन। अरू धेरै कुरा केही भन्नुहुन्न बाबा। एउटा बाबालाई याद गर्ने, अर्को पवित्र बन्ने। नत्र धेरै सजाय खानुपर्छ, पद पनि कम मिल्छ। बाबाले पनि बार बार भन्नुपर्ने हुन्छ। कारण किन? हाम्रै कल्याणको लागि, होइन भने फेरि हामीले सजाय खानुपर्छ, पद पनि धेरै पाउँदैनौँ। त्यसैले बाबाले बार बार हामीलाई सम्झाउनु पर्ने हुन्छ। कुन कुरालाई? कि बच्चे मलाई याद गर र साथै पवित्र बन। सेवामा मेहनत गर्नु छ। जस्तै दधिची ऋषिको उदाहरण छ, हड्डी पनि सेवामा दिए। आफ्नो शरीरको पनि ख्याल नगरी सेवामा रहनु छ। यसलाई भनिन्छ हड्डी सेवा। र अर्को छ रुहानी हड्डी सेवा। रुहानी सेवा गर्नेहरूले रुहानी ज्ञान नै सुनाइरहन्छन्। ज्ञान धन दान गर्दै खुसीमा नाचिरहन्छन्। मनुष्यहरूले दुनियाँमा जुन सेवा गर्छन् त्यो हो जिस्मानी। शास्त्र बसेर सुनाउँछन्, त्यो कुनै रुहानी सेवा होइन। रुहानी सेवा केवल बाबाले नै सिकाउनुहुन्छ। रुहानी बाबा नै आएर रुहानी बच्चाहरूलाई पढाउनुहुन्छ। तिमीले अहिले तयारी गरिरहेका छौ सतयुग नयाँ दुनियाँमा जानको लागि। त्यहाँ तिमीद्वारा कुनै विकर्म हुँदैन। त्यो हो राम राज्य। त्यहाँ हुन्छन् नै थोरै। ती थोरै मनुष्यले आएर पढ्छन्। थोरै हुन्छन् जो सतयुगमा, उहाँहरू नै आएर पढ्छन्। अहिले त रावण राज्यमा सबै दुखी छन्। यो सारा ज्ञान तिम्रो बुद्धिमा छ। बाबा भन्दै हुनुहुन्छ, बाबा हामीलाई सम्झाइ पनि रहनु भएछ। यही कुरा बाबाले बार बार हामीलाई सम्झाइ नै रहनु भएछ वर्षौँदेखि। त्यसैले बाबा एकातिर याद पनि दिलाउनुहुन्छ, अर्कोतिर बाबा भन्नुहुन्छ तिम्रो बुद्धिमा यो ज्ञान त छ नै। तर कसरी? नम्बरवार पुरुषार्थ अनुसार। यस सिँढीको चित्रमा नै सारा ज्ञान आउँछ। यी चित्र बनाउनको लागि मेसिन चाहिन्छ। त्यो लौकिक सरकारका सधैँ कति अखबार छापिन्छन्, कति कारोबार चल्छ। यहाँ त सधैँ हातले बनाउनु पर्छ। बाबा भन्नुहुन्छ यो अन्तिम जन्म पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ। यो ज्ञान कसैसँग छैन। भन्छन् यस सिँढीमा अरू धर्महरूको समाचार कहाँ छ? सोध्छन् नि। त्यो पनि यो गोलामा बताइएको छ। त्यसैले भन्ने ठिक छ, यो सिँढीमा त्यति डिटेल्स छैन। त यो सबै धर्म कहिले कहिले आउँछन्, के गर्छन्, होइन? यो सबै कुरा केमा छ? गोलामा, सृष्टि चक्रमा छ।
उनीहरू नयाँ दुनियाँमा त आउँदैनन्, उनीहरूलाई शान्ति मिल्छ। हामी नै स्वर्गमा थियौँ भने यहाँ नै बाबा राजयोग सिकाउन आउनुहुन्छ। त्यसैले हाम्रो प्राचीन राजयोग सबैले मन पराउँछन्। यो चित्रमा उनीहरूले आफै बुझ्छन्, अवश्य नयाँ दुनियाँमा केवल हामी नै थियौँ। जब ज्ञान बुझिसकेपछि तब थाहा हुन्छ कि वास्तवमा हामी नै थियौँ। आफ्नो धर्मलाई पनि जान्दछन्। जसरी क्राइस्ट आएर धर्म स्थापना गर्न, यति बेला उनी पनि भिखारीका रूपमा छन्। सबै तमो प्रधान भएका छन्। यो रचयिता र रचनाको कति महान ज्ञान हो। तिमीले भन्न सक्छौ, हामीलाई कसैको पैसाको आवश्यकता छैन। पैसा हामीले के गर्ने? तपाईले यो सुनेर अरूलाई सुनाउनको लागि अरू चित्र आदि छपाउनुहोस्। पैसा हामीलाई के गर्ने? पैसा चाहिँदैन, बरु चित्र छपाउनुहोस्। यी चित्रद्वारा काम लिनु छ, हल बनाउनुहोस् जहाँ यो ज्ञान सुनाउन सकियोस्। बाँकी हामीले पैसा लिएर के गर्ने? हजुरकै घरको कल्याण हुनु छ। तपाईले केवल व्यवस्था मिलाउनु होला। धेरैले आएर सुन्छन्। रचना र रचयिताको ज्ञान त धेरै राम्रो छ। यो त मनुष्यले नै बुझ्ने हो। बेलायतकाले यो ज्ञान सुनेर धेरै मन पराउने छन्, धेरै खुसी हुन्छन्। त्यसैले विदेशका बाबाका बच्चाहरू कति खुसी छन्। सम्झिन्छन् हामीले पनि बाबासँग योग लगायौँ भने विकर्म विनाश हुन्छ। सबैलाई बाबाको परिचय दिनु छ। सम्झिन्छन् यो ज्ञान परम पिता सिवाय अरू कसैले दिन सक्दैन। भन्छन् खुदाले स्वर्ग स्थापना गर्नुभयो, तर उहाँ कसरी आउनुहुन्छ? भन्न त भन्छन् भगवान आउनुहुन्छ, तर कसरी आउनुहुन्छ त्यो त कसैले पनि बुझेका छैनन्। यो कसैलाई थाहा छैन। तिम्रो कुरा सुनेर धेरै खुसी हुन्छन्। फेरि पुरुषार्थ गरेर योग सिक्छन्। तमो प्रधानबाट सतो प्रधान बन्नको लागि पनि पुरुषार्थ गर्नेछन्। सेवाका लागि धेरै ख्याल गर्नुपर्छ। यहाँ कला देखायो भने बाहिर पठाइन्छ। जान्दछन् मनुष्यले यो नयाँ दुनियाँ बन्न कहाँ समय लाग्छ र? कतै भूकम्प आदि हुँदा 2-3 वर्षमा नै एकदम नयाँ भवन बन्छन्। बाबा भन्दै हुनुहुन्छ कि सत्यको स्थापना गर्न समय लाग्दैन। जति धेरै कारिगर हुन्छन् त्यति चाँडो घर बन्छ। 1 महिनामा पनि घर बन्न सक्छ। कारिगर सामान आदि सबै तयार भयो भने फेरि बन्नमा कहाँ ढिलो हुन्छ र? बेलायतमा घर कसरी बन्छन्? मानौ मिन्ट मोटर छिनमै। स्वर्गमा कति चाँडो बन्छन्? अब यसको दाँजोमा विचार गरौँ, स्वर्गमा कति चाँडै बन्छन् होला? सुन चाँदी तिमीलाई धेरै मिल्छ। खानीहरूबाट सुन चाँदी हिरा आदि ल्याउँछन्। कला त सबैले सिकिरहेका छन्। विज्ञानको कति घमण्ड छ। यहाँ विज्ञान फेरि त्यहाँ पनि काममा आउँछ। यहाँ सिक्नेहरूले त्यहाँ अर्को जन्म लिएर काममा आउँछन्। त्यसबेला त सारा नयाँ दुनियाँ हुन्छ। रावण राज्य नै खत्तम हुन्छ। 5 तत्त्व पनि नियम प्रमाण सेवामा रहन्छन्। स्वर्ग बन्छ। त्यहाँ कुनै उपद्रव हुँदैन, हैन? भूकम्प आउने, बाढी आउने, यो के पनि हुँदैन। बाबा हुन्छ। रावण राज्य नै हुँदैन। सबै सतो प्रधान हुन्छन्। सबैभन्दा राम्रो कुरा हो बाबासँग धेरै प्यार हुनुपर्छ। बाबाले जुन विचार दिनुहुन्छ त्यसलाई धारण गर्नु छ र अरूलाई दान दिनु छ। जति दान दिन्छौँ त्यति जम्मा हुन्छ। सेवा नै गरेनौँ भने धारणा कसरी हुन्छ? सेवामा बुद्धि चल्नुपर्छ। सेवा त धेरै हुन सक्छ। कसैले सेवा गरिराख्नु छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ आपसमा एकअर्काको मान राख्नु छ। सेवाको धेरै धेरै शौक राख्नु छ। ज्ञान रत्नले आफ्नो झोली भरेर फेरि त्यसको दान गर्नु छ।
बाबा भन्दै हुनुहुन्छ एक आपसमा मान राख्नु छ, सेवाको शौक राख्नु छ, ज्ञान रत्नले आफ्नो बुद्धि रूपी झोली भरेर बाबा भन्नुहुन्छ फेरि अनेकलाई त्यो सुनाउनु छ, ज्ञान धनको दान गर्नु छ। दोस्रो छ एक बाबाबाट नै सुन्ने सङ्कल्प राख्नु छ, अरू विचारमा बुद्धिलाई भड्काउनु छैन। उसको पनि सुनिहाल्नु, उसको पनि सुनिहाल्नु, के भन्ला बाबा भन्नुहुन्छ त्यो इन्ट्रेस्ट नै राख्नु छैन, एक बाबासँग नै सुन्नु छ। बाबाको वरदान छ ईश्वरीय अथोरिटीद्वारा सङ्कल्प वा बुद्धिलाई अर्डर प्रमाण चलाउने मास्टर सर्वशक्तिवान भव। जसरी स्थूल हात खुट्टालाई बिल्कुलै सहज रीतिले जहाँ चाह्यो त्यहाँ चलाउँछौ वा कर्ममा लगाउँछौ, त्यसै गरी सङ्कल्प वा बुद्धिलाई जहाँ चाह्यो त्यहाँ लगाऊ। यसलाई नै भनिन्छ ईश्वरीय अथोरिटी। बाबा भन्दै हुनुहुन्छ जस्तो मन बुद्धिलाई, जस्तो हात खुट्टालाई हामी जहाँ चाहे त्यहीँ चलाउँछौँ, त्यहीँ राख्छौँ, तलमाथि गर्छौँ, त्यस्तै बाबा भन्छ मन र बुद्धिलाई जहाँ चाह्यो त्यति बेला त्यहीँ राख्न सकौँ। जसरी वाणीमा आउन सहज छ त्यसै गरी वाणीभन्दा पर जानु पनि त्यति नै सहज होस्। यसै अभ्यासले साक्षात्कार मूर्त बन्छौ। त्यसैले यस अभ्यासलाई सहज र निरन्तर बनाऊ अनि भनिन्छ मास्टर सर्वशक्तिवान। बाबाले आज विशेष मास्टर सर्वशक्तिवान भव भनेर हामीलाई वरदान दिनुभयो। बाबा भन्नुहुन्छ जसरी हात खुट्टालाई जहाँ चाहे त्यहीँ चलाउन सक्छौ, राख्न सक्छौ, त्यस्तै हाम्रो सूक्ष्म कर्म इन्द्रिय मन बुद्धिलाई पनि हामी त्यहीँ नै राख्न सकौँ, त्यही अनुसार चलाउन सक्छौँ, त्यही अनुसार कन्ट्रोल गर्न सकौँ। बाबा भन्नुहुन्छ यो नै के हो, मास्टर सर्वशक्तिवान हो। त्यसै कारणले गर्दाखेरि हामी सारा दिन यो स्मृतिमा राखौँ कि मेरो मन र बुद्धि कहाँ हुनुपर्छ। मन सदा मन मना भव। स्लोगन सो स्थिति शक्तिशाली छ भने परिस्थिति उसको अगाडि केही पनि होइन। सो स्थिति हाम्रो राम्रो छ भने परिस्थिति केही होइन, किनकि परिस्थितिलाई हामीले मिलाइहाल्छौँ। त्यसैले सो स्थिति नै हाम्रो मुख्य के हुनु छ, बलियो हुनु छ। यो थियो विशेष बाबाको आजको महावाणी र आजको टाइटल के छ, मास्टर सर्वशक्तिवान। हाम्रो आज दिनभरिको सम्मान बाबाले यो हामीलाई वरदान पनि दिनुभएको छ। त्यसैले सारा दिन हेर्ने कि जसरी हात खुट्टा चलाउन सजिलो छ त्यस्तै यो मनलाई पनि मैले चलाइरहेको छु, जहाँ चाह्यो जति समय लगाइरहेको छु, बाबामा टिकाइरहेको छु, यो सारा दिन चेक गर्नु छ। विशेष बाबाले आज हामी सबैजनालाई सेवाको शौकको बारेमा, पहिला सोको सेवा फेरि अनेक आत्माको सेवा, जो हजुरहरू सबैले चाहे त्यो बाबाको ज्ञानबाट होस् चाहे कर्म व्यवहारबाट होस् सबैलाई बाबाको सन्देश दिइराख्नु भएको छ र बाबाको दुआ, आत्माको दुआ प्राप्त गरिरहनु भएको छ। ओम शान्ति, ओम शान्ति। बाबा तिम्रै याद गरिरहूँ सदा, तिम्रै साथ मन वचन अनि कर्महरूले गरौँ सदा म शुभ काम।
वचन अनि कर्म पवित्र हुन्छ। मन पवित्र भए वचन अनि कर्म पवित्र हुन्छ। पवित्रतामै परमपिताको पवित्रतामै परमपिताको स्नेहिल दर्शन मिल्छ। बाबा तिम्रै याद गरिरहूँ सदा तिम्रै साथ तिम्रै साथ। गंगा जल झैहरूको कल्मश धोई हाँस्न सकूँ म। गंगा जल झैहरूको कल्मश धोई हाँस्न सकूँ म। शान्त र शीतल पवन सरीमा शान्त र शीतल पवन सरीमा सेवा बाँड्न सकूँ। बाबा तिम्रै याद गरिरहूँ सदा तिम्रै आत्मज्ञानको ऐना हेरी सधैँ आफ्नो रूप निहारौँ। आत्मज्ञानको ऐना हेरी सधैँ आफ्नो रूप निहारौँ। ज्योति रूप हूँ परम ज्योतिमय ज्योति रूप हूँ परम ज्योतिमय जीवन ज्योति चढाऊँ। बाबा तिम्रै याद गरिरहूँ सदा तिम्रै साथ तिम्रै साथ। मन वचन अनि कर्महरूले गरौँ सदा म शुभ काम म शुभ